आदरणीय दर्शकहरू नमस्कार। जियोग्राफी न्यूज नेटवर्कद्वारा सञ्चालित चौतारी टेलिभिजनको राजनीतिक बहसको अर्को श्रृङ्खलामा तपाईहरुलाई फेरि पनि स्वागत छ। राजनीतिक बहसको निम्ति तपाईहरुको स्क्रिनमा पाहुनाको रूपमा मैले प्रस्तुत गरिसकेको छु पूर्व मन्त्री डाक्टर केशव मानसाक्य र उहाँसँग 2072 सालको संविधानले हाम्रो माझमा दिएका यी चारवटा बुँदाहरू गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता र समावेशिता, यी चारवटा मूलभूत विषयहरूलाई लिएर छोटो छलफल गर्नेछौँ। कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई सहायता गरिदिनुहुन्छ भन्ने विश्वासका साथ अतिथिलाई स्वागत गर्दछु। स्वागत छ डाक्टर साहब। हजुर, नमस्ते। विशेष त मैले सुरुमै पनि उद्घोष गरिसकेँ, आजको हामी यिनै चारवटा विषयलाई लिएर छलफल गर्नेछौँ, बहस गर्नेछौँ, जसमा सुरुमा हामी लागौँ 72 सालको संविधानले दिएको पहिलो बुँदा गणतन्त्र। यो जुन गणतन्त्र यो देशमा घोषणा भइसकेपछि धेरै कुराहरूको परिवर्तन आएको जनताले महसुस गरेका छन्, जसमध्येबाट विशेष त जनताले लिएको लाभ चाहिँ कुनलाई लिन सकिन्छ, स्पष्ट गरिदिनुहुन्थ्यो कि यो विषयमा? हजुर, हस्। अब गणतन्त्र भन्ने जुन विषय छ, अब यो संविधानमा नेपालमा अब भनौँ न हजारौँ वर्षको हैन राजतन्त्र अथवा राजाले चलाउने जुन परिपाटी थियो त्यो अगाडि हुँदै हुँदै जाँदाखेरि अहिले आएर चाहिँ नि जुन जनताले झन्डै झन्डै यो प्रश्न चाहिँ कहिलेदेखि उठ्छ भन्दाखेरि यो राणा शासन हैन 2007 सालमा राणा शासन खत्म भएपछि एक प्रकारको चाहिने एउटा जहानिया शासन भन्छ नि, एउटा परिवारले शासन गर्ने, राणाहरूको परिवारले चाहिने सारा यो देश आफ्नो एउटा निजी सम्पत्ति जस्तो चलाउने त्यो परिपाटी खत्म भयो र 60 सालदेखि चाहिने फेरि अनि राजालाई चाहिँ एक प्रकारको भनौँ न जनताले मान्ने, अनि 60 सालको क्रान्ति भनेको त्यसपछि राज्य चलाउनलाई चाहिने पार्टी सिस्टम हैन, दल त्यसबेला कांग्रेस कम्युनिस्ट भन्ने थियो नि त, जस्तो बीपी कोइरालाको कांग्रेस पार्टी, पुष्पलालको कम्युनिस्ट पार्टी हैन, उनीहरू चाहिँ नि राज्य चलाउन आउने अनि राजा त्रिभुवन र उहाँको परिवारलाई चाहिँ एउटा मान्ने एउटा राजा हैन को दर्जामा राख्ने भन्ने खालको सहमतिबाट फेरि 2007 सालबाट एउटा आधुनिक नेपालको प्रशासन राज्य संयन्त्र चल्यो। तर के हो भन्दाखेरि त्यस बेला फेरि 17 सालमा हैन 15 सालमा त चुनाव पनि भएको थियो बहुदलीय हिसाबले हैन, एउटा संसदै थियो, पार्लिमेन्ट सिस्टमै चलेको थियो, त्यसमा बीपी कोइराला र प्रधानमन्त्री पनि भयो। तर 17 सालमा चाहिँ के भयो त भन्दाखेरि फेरि राजा महेन्द्रले एक प्रकारको भनौँ न त्यो सबै राज्य आफ्नो हातमा लिएर अनि त्यसपछि 30 वर्षसम्म पञ्चायती व्यवस्था हैन त्यो निरङ्कुश व्यवस्था थियो। निरङ्कुश भनेको चाहिँ के छ भने जनताले त्यहाँ चाहिँ नि आफ्नो अधिकार नहुने, राजाकै तजबिजमा चल्ने खालको उनले गर्दैका निर्णयमा जनताहरू चल्दिनु पर्ने, त्यसका कुनै राजनीतिक सिद्धान्तमा बहस गर्ने, चुनाव गर्ने भन्ने व्यवस्था नै भएन त्यहाँ। अब चुनाव भए तापनि त्यो एकदलीय पार्टी जस्तो राजाको आफ्नै एउटा उसले चाहिँ नि उठाएको मानिसहरूमा चोइस गर्ने मात्र भयो जनताले हैन। राजाले चाहिँ ल तिमी रामबहादुर छान्छौ कि श्यामबहादुर छान्छौ भने दुईजना उ गरिदियो, किन पञ्चायती अलिअलि चुनाव हुन्थ्यो नि त, अनि त्यसपछि रामबहादुर छाने पनि राजाकै हुन्थ्यो, श्यामबहादुर छाने पनि राजाकै हुन्थ्यो। जनताहरूले अलिकति अब केही पनि नदिँदाखेरि के छ भनेको त्यसलाई पनि प्रजातन्त्र भनेर नै भनियो हैन, पञ्चायती प्रजातन्त्र भन्ने किसिमको। तर त्यसबाट जनताहरूको राजनीतिक जुन उता साध्य भएन, त्यसकारण नेपाली कांग्रेस र कम्युनिस्टहरू देशबाट हैन प्रतिबन्धित भएर भारतमा बसेर उनीहरू हैन एक प्रकारको प्रतिबन्धित राजनीति गरिरहे। अनि 46 सालको जुन आन्दोलनमा चाहिने राजतन्त्रको जुन निरङ्कुशताबाट हटाएर अनि दलीय राजनीति हैन, अनि राजा चाहिने एउटा कन्स्टिट्युसनल मोनार्की भनेर संवैधानिक राजा मात्र बन्ने, उसले चाहिने राजाले खासै आफ्नो अधिकार प्रयोग नगर्ने, तर चाहिँ यो जनताले चुनेको पार्टी मार्फत पार्टीहरूको चुनावबाट चुनेकोलाई चाहिँ प्रधानमन्त्री र राज्य संयन्त्र चलाउने भन्ने खालको 47 सालको संविधानमा हैन राखियो।
तर त्यो राख्दाखेरि पनि तपाईँको के हो भन्दाखेरि 47 सालको संविधानमा पनि मूलभूत रूपमा त्यो राजतन्त्र नै रह्यो होइन। किनभने राजाले फेरि टाइममा मौका पाएको बेलामा आफ्नो एउटा निरङ्कुश होइन अधिकार प्रयोग पनि गर्यो उसले टाइममा देखिन्छ। यी काङ्ग्रेस र कम्युनिस्टका चाहिँ पार्टीहरूलाई कहिलेकाहीँ चाहिँ जुन उनीहरूलाई सोचेको अनुसारको प्रजातान्त्रिक अभ्यास गर्नमा पनि अवरोध त दिन्थ्यो। र अर्को कुरा के थियो भन्दाखेरि तपाईँको यो नेपालको चाहिने राजाहरूले चलाउने जुन शासन थियो त्यसमा चाहिँ धर्मको ठुलो भूमिका हुन्थ्यो होइन, हिन्दू राज्य भन्थ्यो। अब त्यो भनेको मतलब यहाँको अझै पनि एकदम पुरातन खालको समाज नै विद्यमान राख्ने। त्यो हिन्दू राज्य भनेको के छ भन्दाखेरि मानिसहरूलाई जातमा बाँडिएको छ होइन, ब्राह्मण क्षेत्री वैश्य शूद्र गरिकन। अनि ब्राह्मणहरू चाहिँ नि प्रिभिलेज्ड भयो। अनि त्यस कारण चाहिँ त्यो पञ्चायत व्यवस्थामा पनि हेऱ्यौँ, त्यसपछि आएको यो जुन 47 सालको संविधानको प्रयोगमा पनि हिन्दू राज्य भएको हुनाले त्यहाँ चाहिँ एक समूह होइन, बाहुन क्षेत्रीहरूले मात्र राज्यको चाहिँ एउटा शासक हुन पाउने। अनि अरू चाहिँ नि यो शूद्र जनजाति दलित यी सबै चाहिँ नि एक प्रकारको दास जस्तै होइन, एउटा सानोतिनो काममा चाहिँ नि चित्त बुझाउनु पर्ने, शासनमा चाहिँ नि आउनु नपाउने, त्यस्तो भएको हुनाले तपाईँको 47 सालमा चाहिँ नि पार्टी सिस्टम आयो। त्यो पार्टी सिस्टमले गर्दाखेरि त्यो पार्टीको राजनीति अलिअलि चल्ने हुनाले त्यहाँ आफ्नो गुनासो पनि अलिअलि भने मिडियामा अलिकति जान पाउने भयो। तर त्यसलाई चाहिँ के हो भन्दाखेरि तपाईँ राजनीतिक अब खेलबाट यो चुनावबाट पार्टी खोलेर चाहिँ नि खासै परिवर्तन नआउने भयो, जनताको पक्षमा अधिकार चाहिँ नआउने नै रहेछ भन्ने कुराको भइसकेपछि त्यसपछि माओवादी फेरि कम्युनिस्टमा एउटा होइन सशस्त्र द्वन्द गर्ने खालको माओवादीहरू निस्क्यो 52 सालबाट। र उनीहरूले 10 वर्षसम्म सशस्त्र द्वन्द गर्दाखेरि उनीहरूको पक्षमा जनताहरू पनि लागेको देखियो होइन। किनभने झन्डै त्यो हतियार सशस्त्र द्वन्द हुँदाखेरि 17,000 मानिस पनि मारियो होइन। र लास्टमा आएर चाहिँ नि जुन राजाको जुन राज्य चलाउने समय जुन त्यो 17,000 मानिस मारियो भन्दै हुनुहुन्छ नि, त्यो त दुवै पक्षका तर्फबाट मारिएका मानिसहरू हुन् नि त, माओवादीबाट मात्रै त मारिएन नि। छैन हो, उतै होइन, माओवादीको के अरे यो राज्यले पनि मार्यो होइन, राज्यको अब यो सेना संयन्त्रबाट पनि मारियो। र उता माओइस्टको चाहिँ सशस्त्र जुन सेनाहरू सैनिकहरू थिए उनीहरूको बिचमा भिडन्त हुँदाखेरि उसले पनि मार्यो उसले पनि मार्यो। अब कति 4-5 हजार सायद राज्यको मार्यो होला, 10-15 हजार जति चाहिँ नि यता माओइस्टको जनताहरूको होइन मार्यो होला। जे पनि 17,000 मार्यो भन्ने एउटा सङ्कलन चाहिँ छ। त्यो भइसकेपछि के हो भन्दाखेरि तपाईँको 23 दौरानमा 59 सालमा के घटना भयो भन्दाखेरि जुन दरबारमा एक प्रकारको राजा थियो नि, राजा वीरेन्द्र, त्यहाँ पनि एउटा हत्या भयो होइन। राजाको जुन चाहिँ एउटा हत्या भयो अथवा राज परिवारकै चाहिँ नि प्रायः सबै सदस्यहरू चाहिँ त्यहाँ मारियो होइन। र अब ज्ञानेन्द्रको परिवार मात्र बच्यो र त्यो राजतन्त्र करिब कमजोर भयो त्यसले, त्यो घटनाले होइन। 58 साल जेठ 59 साल जेठ कति त्यति बेला त्यो भइसकेपछि के छ भन्दाखेरि त्यो जुन पावरलाई होल्ड गर्ने, पावरलाई समातेर बस्ने जुन संस्था थियो राज संस्था, त्यो चाहिँ कमजोर भयो होइन। अब त्यो कमजोर भइसकेपछि के हो भन्दाखेरि यता काङ्ग्रेस र कम्युनिस्टहरूले त राजालाई त्यो होल हार्टेडली बोकेको त थिएन होइन। राज्य चलाउनेहरूको उनीहरूमा थियो, उनीहरूमा पनि राजाप्रतिको त्यो ऊ चाहिँ नि त्यति साह्रो भएन। राजा र त्यो काङ्ग्रेस कम्युनिस्टहरू मिल्न सकेको त थिएन। त्यस कारण त्यो पावर त्यहाँनिर अलिकति विभाजित भयो। भने यता बाहिर पनि माओवादीहरूको जुन सशस्त्र द्वन्द चाहिँ सशक्त भएर निक्ल्यो गर्दाखेरि यसरी त्यहाँ राज्यको शक्ति चाहिँ नि तीन ठाउँमा बाँडिएपछि राजतन्त्र कमजोर नै भयो होइन। र अनि यो काङ्ग्रेस र कम्युनिस्टले पनि पार्टीहरूले पनि माओइस्टहरूको जुन आक्रमणलाई चाहिँ ठेक्न सकेन होइन राज्यको उसबाट। त्यस कारण उनीहरूले फेरि माओइस्टसँग चाहिँ त्यसपछि नेगोसिएसन गर्यो होइन। दिल्लीको 12 बुढा भन्छ नि, त्यो नेगोसिएसन गरिसकेपछि तपाईँको अब माओइस्टको चाहिँ एजेन्डाहरू त्यहाँ हावी भयो होइन।
अनि त्यसपछि संविधान ल ठिक छ, त्यसपछि लेख्ने चाहिँ एउटा रुल अफ द गेम चाहिँ संविधान सभा बनाउने, संविधान सभाले चाहिँ संविधान लेख्ने। अब संविधान सभा चाहिँ नि जनताले चुन्ने भयो, त्यस कारण चाहिँ जनताकै भनौँ न इच्छा अथवा जनताकै चाहना, जनताकै समझदारी अनुसारको नयाँ नेपालको संविधान बनाउने भन्ने कुरा भयो होइन। त्यस कारण चाहिँ नि 62मा त्यो जुन चाहिँ संविधान सभाको निर्णय भइसकेपछि त्यो एउटा संविधान सभाको चाहिँ नि एउटा के भन्छ त्यो इन्टरिम पार्लियामेन्ट जस्तो छ, त्यो पार्लियामेन्टले संविधान सभाको उसमा चाहिँ नि के हो भन्दाखेरि यो ज्ञानेन्द्रको राजतन्त्र पनि हटाइदियो। त्यो जुन चाहिँ कङ्ग्रेस, कम्युनिस्ट र माओवादी मिलेर बनाएको जुन संविधान सभा हो, अन्तरिम संविधान, त्यो अन्तरिम संविधानले चाहिँ नि राजतन्त्र हटाएर गणतन्त्र स्थापना भयो। त्यस कारण तपाईँको अब गणतन्त्रको चाहिँ नि जुन बुँदा छ त्यो त्यसरी चाहिँ नेपालमा यो परिवर्तन राजनीतिक होइन ठुलो अदल बदल हुँदै चाहिँ त्यहाँनिर आइपुग्यो। त्यो भएपछि चाहिँ नि अहिले जुन संविधानमा त्यो स्थापित भयो होइन, 72सम्म आइपुग्दाखेरि अहिलेको संविधानमा गणतन्त्र भनेर लेखियो र नेपालको यो गणतन्त्रको अब विधान अनुसारको होइन यो लोकतन्त्रको एउटा फर्म भनौँ न, लोकतन्त्रको चाहिँ नि एउटा परिकार, एक किसिम यो गणतन्त्र। लोकतन्त्रमा राजा पनि हुन सक्थ्यो होइन, पहिलेको जुन पञ्चायत व्यवस्था पनि त्यसलाई त्यो 46-47 सालको राजा पनि भएको, पार्टीहरूले पनि चलाउने खालको लोकतन्त्र थियो। तर अब लोकतन्त्र डेमोक्रेसी भन्ने चिज चाहिँ नि अब तपाईँको गणतान्त्रिक टाइपको भयो होइन, गणतान्त्रिक डेमोक्रेसी भयो होइन, प्रजातन्त्र लोकतन्त्र भयो। अब चाहिँ नि यो संविधान आइसकेपछि त्यसको प्र्याक्टिसमा अब कसले चलाउने भयो त भन्दाखेरि तपाईँको 72को संविधान जुन घोषणा भइसकेपछि अनि 74 सालमा यो संविधान अनुसारको पहिलो चाहिँ नि चुनाव भयो, स्थानीय तह निर्वाचन भयो। तिनै तहको चाहिँ निर्वाचन भयो। तिन तहकोमा अब हामी के हेर्छौँ भन्दाखेरि अब त्यो राजाको पक्षमा र हिन्दू राज्यको पक्षमा त्यो पुरानो जुन पञ्चायत व्यवस्थाका जुन मानिसहरू थिए 47 सालको संविधान पछि पनि उनीहरू राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर आए, उनीहरूले राज्य पनि चलाए, सूर्यबहादुर थापा, लोकेनबहादुर चन्द होइन, उनीहरू प्रधानमन्त्री पनि भए सफल। त्यस कारण त्यो ट्रान्जिसन 2047 देखि 2072सम्मको संविधानमा झन्डै 15 वर्ष चाहिँ नि उनीहरू पनि दावेदार पार्टनर जस्तै भए होइन, राजाको प्रतिनिधि जस्तो भएर चलाए नै पञ्चायत। त्यसको तर त्यो 62बाट चाहिँ नि 72सम्म आइपुग्दाखेरि उनीहरू त कमजोर नै हो, उनीहरू करिब करिब त्यति साह्रो संविधान सभामा सिट पाएन होइन। तर 72 पछि पनि त्यो एउटा जुन बाँकी रहेको राजा र हिन्दू राज्य पक्षधरहरूको फेरि राप्रपा त छँदैछ होइन, राप्रपाले चाहिँ नि फेरि राजनीति चलिरहेको छ, थोरै भए पनि एकजना। अहिले सायद यो 74 सालमा संविधान सभाको 74 सालको यो संविधान अनुसारको निर्वाचनमा सङ्घीयमा चाहिँ एकजना सांसद चाहिँ छ अहिले, राजेन्द्र लिङ्गदेन। त्यस कारण उहाँलाई नै अहिले फेरि त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ नि अध्यक्ष पनि बनाएको छ, कमल थापालाई हटाएर होइन। त्यस कारण त्यो धार चाहिँ नि केही नभए पनि सानो स्केल, सानो एउटा भए पनि उनीहरूको बाँकी छ। उनीहरू चाहिँ चाहना के छ भने अझै पनि राजतन्त्र फर्काउने होइन, हिन्दू राज्य फेरि स्थापना गर्ने भन्ने कुराको चाहिँ नि स्थितिमा छ। तर 18 जेलसम्म अब के हो त भन्दाखेरि तपाईँको कङ्ग्रेस र एमाले होइन र माओवादी, यो मेनली तीनवटा, अनि अरू अलिकति क्षेत्रीयता र अलिकति अरू विषयको विषयमा जस्तो जनता समाजवादी पार्टी, लोकसभा के अरे राष्ट्रिय समाजवादी पार्टी के भन्ने छ नि, मधेसी ओरिएन्टेड पार्टीहरू, उनीहरू चाहिँ अलिकति जातीय र क्षेत्रीयको इस्युमा पनि सानो सानो पार्टीहरू चाहिँ छ। तर मेजर अहिलेको चाहिँ के देख्छौँ त भन्दाखेरि यो गणतन्त्रको सवालमा अहिले चाहिँ फेरि एउटा डिबेट उठेको छ। यो लिङ्गदेन प्रधानमन्त्री के अरे यो अध्यक्ष भएर आइसकेपछि कि फेरि चाहिने राजतन्त्र नै चाहिने हो कि होइन भनेर फेरि कङ्ग्रेस र एमालेका चाहिने नेताहरूमा पनि कहीँ चाहिँ अलिकति कन्फ्युज भएको जस्तो खालको कुराहरू आइरहेको छ। सारांशमा भन्नुपर्दा 72 सालको संविधानले दिएको गणतन्त्र के नेपालमा जनताले नरुचाएकै हुन् त? हजुर,
अब नरुचाएको त होइन, अहिलेसम्म चुनावमा फेरि उहाँहरूलाई नै भोट दिएर जिताएको छ। ओभर ठुलो शासन गर्ने सत्ता पक्षमा र विपक्षमा त उनीहरू नै छन् होइन। तर अहिले हालसालै यो जुन स्थानीय निर्वाचन भयो नि, हजुर, हालसालै भएको जुन स्थानीय निर्वाचनमा जस्तो काठमाडौँ भयो होइन, र अरू 2-4वटा नगर होइन, उपमहानगर नगरपालिकाहरूमा काठमाडौँको केस चाहिँ अहिले जुन चाहिँ छ कि त्यो जुन पार्टीका क्यान्डिडेटहरूले जित्न सकेन। जस्तो अहिले स्वतन्त्रबाट बालेन शाह चाहिँ नि जित्यो। अब अहिलेसम्म आउँदाखेरि यो संविधान बनाइसकेपछि एउटा अब 4वटामा गणतन्त्र भन्ने शब्दमा हामी गइरहेछौँ अहिले व्याख्या। त्यो गणतन्त्र चाहिँ नि कहाँबाट अब भनौँ न 72 सालको संविधानमा गणतन्त्र अब स्थापित भयो वैधानिक रूपमा। 74 सालमा चुनाव भयो। त्यो 74 सालको चुनाव पछि पनि राप्रपा त्यो राजावादी र हिन्दूवादीहरूको होइन सानो भए पनि वर्चस्व अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी लिङ्गदेनको पार्टी चाहिँ चलाइरहेछ। र अहिले फेरि उसले जुन चाहिँ उसको पार्टीले चाहिँ नि जनतामा जुन कार्यक्रमहरू गरिरहेछ त्यहाँ केही मानिसहरू सुनिएर अनि फेरि मिडियामा पनि धेरै यही विषयमा धेरै होइन ठुलै पार्टीहरूको यो पार्टी सिस्टमका मान्छेहरूले पनि त्यसैमा चाहिँ नि पक्ष विपक्षमा छलफल गरिरहेको छ। भनेपछि अझै पनि यो पूर्ण रूपमा गणतन्त्र चाहिँ नि भइसकेको देखिएन होइन त। अझै पनि के भयो त भन्दाखेरि यो गणतन्त्र किन पूर्ण रूपमा हुन सकेन भन्दाखेरि अब यहाँ हेर्नुपर्ने विषय चाहिँ नि पार्टी सिस्टम जुन दलीय प्रणाली हो, बहुदलीय सिस्टम हो, यो प्रणाली हो भनेपछि पार्टी सिस्टमहरूले यो संविधानले खोजेको होइन त्यो चाहिँ डेलिभर गर्न सकेन, त्यो चाहिँ नि दिन सकेन। त्यसको उदाहरण के छ त भन्दाखेरि अहिले लेटेस्ट होइन यो जस्ट 1 महिना भित्र भएको जुन स्थानीय चुनावमा काठमाडौँ जस्तो राजधानीमा चाहिँ नि कांग्रेस र एमाले, अरू कांग्रेस पनि होइन, कांग्रेस त गठबन्धन हो, कांग्रेसभित्र चाहिँ माओवादी छ अनि फेरि एकीकृत समाजवादी पार्टी छ, जसपा छ होइन, राष्ट्रिय जनमोर्चा छ। 5वटा पार्टीको गठबन्धनको चाहिँ नि क्यान्डिडेट होइन गणेशमान हाम्रो सर्वमान्य नेता गणेशमानको बुहारी होइन, सृजना सिंह, अझ प्रकाशमानको श्रीमती, त्यस्तो हेभी वेट क्यान्डिडेट पनि हार्यो। त्यसपछि एमालेका चाहिँ एकदमै भनौँ न शक्तिशाली होइन युवा नेता जुन कि पार्टी स्थापना गरेदेखि नै प्रभावशाली त्यहाँको व्यक्तित्व केशव स्थापित, उहाँ पनि हार्यो। र एकजना कसैले थाहा नपाएको एकजना चाहिँ बालेन होइन शाह भन्नेलाई चाहिँ जित्यो भने जनताले भोट दियो। भनेपछि यसको इन्डिकेसन के छ त भन्दा गणतन्त्रको सवाल भनेको यो गणतन्त्रको चाहिँ कार्यान्वयन गर्नेहरू पार्टीहरू हुन्। अब पार्टीहरू चाहिँ पार्टी सिस्टम फेल भएको हो कि अथवा पार्टीहरू फेल भएको हो कि होइन भन्ने कुरा आएपछि पार्टी फेल भयो भने फेरि गणतन्त्रको चाहिँ औचित्य फेरि प्रमाणित हुन्छ। हेर्नुहोस् त्यो गणतन्त्रको आधार हेर्ने भनेको त्यो गणतन्त्र सञ्चालन गर्ने, गणतन्त्र कार्यान्वयन गर्ने भनेको कसको जिम्मा त भने पहिले त राजतन्त्रमा राजाको हुन्थ्यो, अब राजा त छैन। राजा नभएपछि चाहिँ पार्टीहरू नै हो के। अब पार्टीमा पनि प्रमुख पार्टीहरू जसले अहिलेसम्म चाहिँ राज्यमा होइन राज्य चलाउनुमा चाहिँ प्रमुख भूमिका खेलिरहेछ त्यो भनेको नेपाली कांग्रेस, अहिलेको उसमा एमाले होइन, माओवादी, अहिलेको छ अब यो एकीकृत समाजवादी, जसपा होइन, लोसपा, यही 5 राप्रपा। अब राप्रपा त अब गणतन्त्रको पक्षमै छैन होइन, धर्मनिरपेक्षताको पक्षमै छैन भनेपछि ऊ त राजतन्त्र नै चाहिन्छ। यो राजतन्त्र र फेरि हिन्दू चाहिँ के छ भने गाँसिएको छ कि एउटै सिक्काको 2टा पाटा हो। त्यो राजतन्त्र नभइकन यो हिन्दू राज्य चल्दैन, हिन्दू राज्य नभइकन गणतन्त्र चल्दैन के नेपालको कन्टेक्स्टमा। त्यस कारण चाहिँ गणतन्त्र भन्नु र धर्मनिरपेक्षता भन्नु एउटै कुरा हो त्यो होइन, त्यसको चाहिँ 2टा पक्ष मात्र हो। त्यस कारण अहिले जुन राप्रपाले जुन कुमार लिङ्गदेन के अरे हाम्रो राजेन्द्र लिङ्गदेनले जुन राजा फेरि ल्याउने, हिन्दू राज्य फेरि पुनर्स्थापना गर्ने भनेर गरेको मतलब पुरानो त्यो जुन चाहिँ राजतन्त्र हिन्दू राज्यको पुनरावृत्ति गर्ने भनेको हो। त्यसले भनेको च्यालेन्ज कसलाई दिइरहेछ भन्दाखेरि एमाले, कांग्रेस, माओवादी, जसपा जुन कि यो संविधानका चाहिँ ओनरहरू हुन्, संविधानका स्वामीहरू यिनीहरू नै हुन् होइन अहिले भएकाहरूमा। त्यसकारण उहाँहरूले तर समस्या के छ त भने कांग्रेसभित्र पनि होइन 1 वर्ष 2 वर्ष अगाडि चाहिँ त्यहाँको चाहिँ कांग्रेसका पार्टीका चाहिँ
नेतृत्व उसमा जस्तो शशाङ्क कोइराला उहाँ चाहिँ महासचिव, उहाँले के छ भने हिन्दू राज्य र धर्मनिरपेक्षताको बिचमा कांग्रेस पार्टी अझै पनि कमिटेड छैन भन्ने खालको इन्डिकेसन दिन्छ हैन। यो हिन्दू राज्य र धर्मनिरपेक्षमा जनमत संग्रह गराउनुपर्छ भन्ने कुरा मतलब ऊ यो संविधानप्रति अझै पनि प्रतिबद्ध छैन। संविधानको स्वामित्व लिएको पार्टी हो, तर त्यो भन्नुको मतलब के छ अझै पनि हिन्दू राज्यको पक्षमा नै बोलेको उसले। कांग्रेसको चाहिँ एक पक्ष, सबै कांग्रेस त होइन, कांग्रेस भित्रको केही नेताहरू हैन, ऊ चाहिँ फेरि हिन्दू राज्य र राजतन्त्र नै फर्काउन चाहन्छ। उसको मोटिभ होला त्यो जुन कांग्रेस पार्टी भित्र नेतृत्वको जुन त्यहाँ भित्रको कम्पिटिसन छ, एकले अर्कालाई पछार्ने जुन प्रवृत्ति छ, त्यसमा चाहिँ अब यो जुन अहिलेको जुन सत्तामा भएको शेरबहादुर देउवा उनीहरू चाहिँ यो संविधानमै टेकेर संविधानमै खेलेर उनीहरू पार्टी सत्तामा छन्। तर कांग्रेस भित्रको अर्को एउटा पक्ष जुन चाहिँ त्यो सत्तामा आउन सकेन यो संविधानको खेलबाट। त्यसकारण ऊ चाहिँ के गर्छ भने खेलको नियमै बदलेर फेरि राजाको शक्ति, जुन राजाको केही न केही पुरा शक्ति नभए पनि थोरै शक्ति बाँकी छ, त्यो शक्तिसँग मिलेर अनि आफू सत्तामा आउनको लागि उसले फेरि राजावादीहरूलाई चाहिँ आफ्नो पक्षमा ल्याएर अनि र तिमी हामीसँगै मिल्यौ र जित्यौ भने राजा पनि हामी स्थापित गर्छौँ, हिन्दू राज्य पनि स्थापित गर्छौँ भन्ने इन्डिकेसन चाहिँ शशाङ्क कोइरालाका चाहिँ समूहहरूले त्यो दिइरहेछ। त्यसका चाहिँ पार्टीहरू नै यो संविधानप्रति कतिको इमानदारी छ। अब एमालेतिर पनि के छ र भन्दाखेरि तपाईँको त्यहाँ पनि दुईटा अब उनीहरू कम्युनिस्ट र मार्क्सिस्ट भएको नाताले एकदम स्वाभाविक रूपले उनीहरू राजाको विरोधी र धर्मको विरोधी नै हुन्छन् हैन। धर्मनिरपेक्षता र गणतन्त्रवादी नै हो उनीहरू, उहाँहरूको सैद्धान्तिक हिसाबले। कांग्रेस जस्तो त्यस्तो अलिकति ढलमली होइन, तर त्यहाँभित्र पनि पार्टी फुट्यो नि त हैन। त्यहाँबाट पार्टी फुट्यो, फेरि यता माओवादी र एकीकृत समाजवादी भनेर उनीहरूको एउटा गठबन्धन माधव नेपाल र हैन प्रचण्डहरू मिलेर पहिले त एउटै पार्टी थियो नि त, नेपाल कम्युनिस्ट पार्टी थियो नि त हैन। त्यो उनीहरू त 2/3 ल्याएर सत्तामा थियो, तर उनीहरू आफै चाहिने मिलेर 3टा पार्टी हो अहिले हैन। 3टा पार्टी हो। त्यो 3टा पार्टीमा चाहिँ नि अब ठुलो र शासनमा अझै पनि छ कि भन्ने खालको प्रतिपक्षको भूमिका खेलिरहेको एमाले हो। तर एमालेलाई पनि त्यो आफ्नो वर्चस्वको सङ्कट जसरी कांग्रेसमा हामी देख्यौँ नि, त्यो एमालेको नेकअप के अरे हाम्रो ओलीवालाहरूलाई पनि त्यो सत्ता चाहिँ नि पक्रिरहनुलाई आफू मात्र भएर नपुग्ने हो कि भनेर ऊ पनि फेरि त्यो राजावादी र हिन्दूवादीहरूको चाहिँ साथ लिएर, किनभने उसलाई उनीहरूको के शङ्का छ भने अझै पनि यहाँ सब्सटेन्सियल राजा र हिन्दूको पक्षमा भोट रामरसित चलायो भने यिनीहरूसँग भोट छ हैन। राप्रपा चाहिँ अझै पनि त्यति खतम भइसकेको छैन भन्ने खालको, किनभने यो के अरे राजेन्द्र लिङ्गदेन आएर फेरि त्यो हैन कमल थापाको अलिकति भनौँ न तेज कम भयो, अब फेरि अर्को ल्याइरहेछ। त्यो त दरबारले खेलिरहेको खेल छ, त्यस कारण त्यो दरबारको जुन राजनीतिमा शक्ति इम्पोर्टेन्ट छ अनि अझै पनि सक्रिय छ भन्ने हिसाबले त्यो आफ्नो पक्षमा ल्याएर फेरि सबभन्दा ठुलो पार्टी बनाएर राज्यमा चलाउने अलिकति चाहिँ नि 10-15% भाग चाहिँ नि राप्रपाको राजेन्द्र लिङ्गदेन राजाद्वारा सञ्चालित हो तपाईले यो भन्नु खोज्नुभयो। त्यो स्वाभाविक हो, त्यसमा कुनै शङ्का गर्नुपर्ने ठाउँ छैन। किनभने जुन पार्टीले राजाकै लागि राजालाई पुनर्स्थापित गर्नलाई चाहिँ नि राजनीतिक पार्टी चल्छ भन्ने त्यो त राजाको चासो त हुने भइहाल्यो। अब त्यसमा डाइरेक्टली देखिने गरिकन प्रत्यक्ष नभए तापनि त्यसको भित्र अप्रत्यक्ष रूपमा सञ्चालित हुन्छ। त्यसमा अहिले तपाईँको यो जुन संविधानको चाहिँ नि 4वटा बुँदामा एउटा बुँदा र अर्को चाहिँ नि खालि त्यसैको हिसाबले जस्तो गणतन्त्र र धर्मनिरपेक्षता भन्ने कुरा एउटा सिक्काको दुईटा पाटा हो। धर्मनिरपेक्ष र हिन्दू धर्म र हिन्दू राज्य र धर्मनिरपेक्षताको कुरा गरे पनि यिनै कुराहरू आउँछन्, यता गणतन्त्र र राजतन्त्रको कुरा गरे पनि यिनै कुराहरू छ। यो गणतन्त्र राजतन्त्र धर्मनिरपेक्षता हिन्दू राज्य भन्ने कुराहरू एउटै राजनीतिक मुद्दाका चाहिँ नि राजनीतिक सिस्टमका चाहिँ नि अवयवहरू हुन्। अब यी दुई कुरा त हामीले यहाँ समावेश गर्यौं, धर्मनिरपेक्षता र गणतन्त्रको कुराहरू त हामीले यहाँ गरिरहँदाखेरि हजुर अर्को बुँदा संघीयता जुन 72 सालको संविधानले हामीलाई दिएको उपलब्धि मान्न सकिन्छ संघीयता। यो संघीयतालाई के हाम्रो देशमा भएका राजनीतिक दलहरूले सही तरिकाले सदुपयोग गरेका छन् त? अब अलिकति मेरो हिसाबले चाहिँ नि राम्रोसित नपाकेको चाहिँ नि खाना भनेको संघीयता हो। यो संघीयता चाहिँ नि पहिले मूलधारका जुन राजनीतिक पार्टीहरू छन् जस्तो कांग्रेस
हैन एमाले माओवादी र चाहिँ नि अब राजावादीहरू उनीहरूले चाहिँ नि संहिताको कल्पनै गरेको थिएन यो जुन 62 को हैन जनयुद्धको टाइममा केही चाहिँ नि मानिसहरूलाई माओवादीहरूले केही चाहिँ नि संहिता नभए पनि एउटा एक प्रकारको संरचनामा ठाडै संहिता नभए यो संहिताको एजेन्डा माओवादीहरूले त जातीयताको आधारमा तिमीहरूलाई राज्य दिन्छौँ भनेको थियो नि त। राज्य दिए पनि कस्तो खालको छ भने त्यो एउटा स्वायत्त क्षेत्र जस्तो स्वायत्त शासन त्यो भनेको कस्तो छ भन्दाखेरि तपाईको जस्तो यो अधिकार बढी दिने के त्यस्तो नै नभए तापनि अधिकार बढी दिने भनिरहँदाखेरि के त त्यो बेलामा प्रचण्डले राजनीतिक एउटा अस्त्र मात्रै फालेका थिए त, रणनीति थियो त उसको। अब त्यो अर्कै पक्ष भयो फेरि तपाईको यो जनयुद्ध गर्दाखेरि यो प्रचण्ड र माओवादी पार्टीहरूले खेलेका जुन कुराहरू छन् ट्याक्टिक्सहरू छन् नीतिहरू छन् त्यो फेरि अर्कै पाटो हो। उसले अब त्यो आफू सत्तामा आउनलाई चाहिने विभिन्न मगरलाई मगरात प्रान्त दिन्छु भने तामाङलाई तामसालिङ दिन्छु भन्दै उनीहरूले त्यो किसिमले अघि बढेका थिए नि त। त्यो जनयुद्धमा जनताहरू सहभागी बनाउनलाई एक प्रकारको त्यो नीति पनि हो, एउटा रणनीति नै हो। किनभने त्यो नगरेको भए तपाईँले त्यो सायद मैले पहिले अलिअलि भनिसकेको छु, हाम्रो जुन 62 सालको जनआन्दोलन दोस्रो भयो नि, हजुर त्यो एउटा अब संघीय उसमा जाने भइहाल्यो। तर 7 पार्टी कांग्रेस र एमालेहरू पनि एउटा गरेर माओवादीसँग जुन 12 बुँडे सम्झौता हुने बेलाको त्यसबेला यहाँ काठमाडौँमा चाहिँ यो कति चैत्र वैशाखतिरको कुरा हो हैन, काठमाडौँमा चाहिँ नै उनीहरू घेर्न आइसके हैन, तर भित्र चाहिँ नि कर्फ्यू लागेको थियो रिङ रोड भित्र। हजुर हजुर त्यसबेला हामी चाहिँ नि अब जस्तो म पनि त्यसमा नेवारहरूको राष्ट्रिय संगठनको महासचिव थिएँ हैन। त्यो नेवारहरू ओर्ले थिएन के त्यसबेला, जुन 47 सालमा नेवारहरू ओर्लेर शहादतहरू दिएर छिटो 47 साल चाहिँ तुरुन्तै लागू भयो। 62 सालमा चाहिँ नेवारहरू तल झरे थिएन, सडकमा आएको थिएन, कर्फ्यू थियो। तर त्यसबेला अनि एमाले र कांग्रेसका नेताहरू आएर हामीसँग कुरा गर्न आए, तपाईहरु पनि सडकमा ओर्लन पर्यो, विरोध गर्नु पर्यो, जनआन्दोलन दोस्रोमा सक्रिय हैन भाग लिनु पर्यो, सडकमा आएर भाग लिनु पर्यो, यो कर्फ्यूहरू तोड्नु पर्यो भनेर भन्दाखेरि हामीले धेरै कारणहरू छन् कि हामी नेवारहरूले चाहिँ नि उहाँहरूले धेरै क्वेसन सोधे। 47 सालमा हामीलाई धेरै धोका दिएको थियो कि धोका त अभियसली दिएको छ। जस्तो कि रेडियो नेपालबाट नेवारीमा समाचार जम्मा 6 मिनेटको आउँथ्यो, त्यो पनि काट्दै थियो। त्यसकारण हामीहरूलाई त छन् उल्टा, हाम्रो चाहिँ अब होनहार युवाहरू हैन 50-60 जना यहाँ जति छन् त्यो मर्यो हैन, गोली खाए। तर त्यसको अलावा चाहिँ उनीहरू सत्तामा आएपछि हामीलाई नै लाट हानेको थियो। त्यसकारण उहाँहरूले फेरि तपाईहरुलाई चाहियो भने हामी फेरि शहादत तपाईहरुले हाम्रो चाहिँ ज्यान खोजिरहनु भएको छ, कसरी विश्वास गर्ने तपाईहरुलाई चाहिँ त्यो जेल पनि हामी त मर्दिएका छौँ, हामी त हैन काठमाडौँकैले फाइनल घटना घटाउँछौँ भनेर उहाँहरूलाई त्यति साह्रो हामीले सहयोग गरेन। तर पछि चाहिँ नि यो फेरि गोप्य रूपमा प्रचण्ड र बाबुरामजीहरू हामीसँग भेट्न आयो हैन, बिहान 4-5 बजे चाहिँ एक ठाउँमा, र उहाँहरूले तपाईहरु ओर्लनु पर्यो सडकमा भनेर भन्यो। उहाँहरूलाई पनि यही कुरा बताएको थियौँ। 47 सालमा हामीलाई धोका भएको थियो, नेवारलाई चाहिँ एकदमै ठुलो धोका भयो, त्यसकारण चाहिँ नि हामी कसरी चाहिँ नि ओर्लने के आधारमा हैन भनेर भन्दाखेरि उहाँहरूले के भन्नु भने, अनि हाम्रो कुरा सुनिसकेपछि त्यसबाट हामी अलिकति हाम्रो बुझाइ चाहिँ अलिकति फरक छ भने, के फरक छ भनेर हामीले सोद्धाखेरि उहाँले भन्नुभयो कि जुन 52 सालमा उहाँहरूले जनयुद्ध सुरु गर्दाखेरि मार्क्सवाद र माओवादको नारामा रोल्पा र रुकुम जिल्लामा सुरु गर्यौँ। 2 वर्षसम्म लाग्दाखेरि पनि रोल्पा र रुकुम भन्दा बाहिर आउन सकेन र कि उनीहरू। त्यसपछि उनीहरूको कन्क्लुजन के थियो भने सफल नहुने भयो, अब हामी फेल हुने भयो भन्ने खालको उहाँहरूको चाहिँ त्यो त्यसको निष्कर्षमा आइपुग्दाखेरि अब के गर्दाखेरि नयाँ ढङ्गले जान सकिन्छ भन्दाखेरि उहाँहरूले त्यसबेला हामीले 47 सालको संविधान 47 सालको जुन आन्दोलन संविधान बनाउँदाखेरि त्यसबेला हामीले धर्मनिरपेक्षताको अभियान चलाएका थियौँ। त्यो सफल नभए तापनि त्यसको बाइ प्रडक्टको रूपमा जनजाति महासङ्घ हामीले खोलेका थियौँ। जनजाति महासङ्घ खोल्दाखेरि त्यहाँ के थियो त भन्दाखेरि त्यो सफल भयो। झन्डै 37% नेपालको जनसङ्ख्या जनजातिभित्र पर्दो रहेछ। त्यसकारण त्यो महासङ्घले चाहिँ नि झन्डै 37% नेपालका जनजातिहरूलाई सङ्गठित गर्यो। तपाईँको झन्डै 59वटा जनजातिहरूमा त्यति बेलासम्म 45-50वटा जातिहरूको आफ्नो जिल्लामा सङ्गठन छ। त्यसकारण नेपालमा त्यो जनयुद्ध भनौँ न 54-55 सालतिर आइपुग्दाखेरि
नेपालमा सबभन्दा ठुलो जनताको सङ्गठन भनेको जनजाति महासङ्घ थियो। तपाईँको तामाङको हेऱ्यो भने पनि 30-40 वटा जिल्लामा सङ्गठन, नेवारकै पनि 20-25 वटा जिल्लामा थियो, मगरहरूको 30-40 जिल्लामा थियो, थारूहरूको 10-15 जिल्लामा थियो होइन। अब त्यस्तै राई लिम्बूहरूको, गुरुङहरूको आफ्नो आफ्नो जिल्लामा चाहिँ सङ्गठनहरू बनिसकेको यति स्ट्रङ भनौँ न, करोडौँ चाहिने सङ्ख्या चाहिने सङ्गठित भइसकेको त्यो चाहिँ उहाँहरूले देख्नुभयो। र के गर्दाखेरि यो जनयुद्ध अगाडि बढाउन सकिन्छ भन्दाखेरि जनजाति छोयौँ भन्नुभयो। जनजातिलाई छोएर उहाँहरूले मगर एरियामा मगर के अरे मगराट के अरे हाम्रो स्वायत्त सरकार बन्न दिन्छु भन्यो। सरकारभन्दा अगाडि चाहिँ मुक्ति मोर्चा, मगराट मुक्ति मोर्चा, थरुवान मुक्ति मोर्चा, तम्सालिङ मुक्ति मोर्चा, नेवा मुक्ति मोर्चा, थरुवात मुक्ति मोर्चा गरिकन थरुवान मुक्ति मोर्चा गरेर उहाँहरूले हाम्रा जनजातिहरूलाई चाहिने एउटा एउटा जातिको एउटा एउटा मुक्ति मोर्चा बनाइदियो। अब मुक्ति मोर्चा बनाउँदैमा त के हुने, मुक्ति मोर्चाले त के छ भने कविता बनाउला, भाषण दिएला होइन, त्यति मात्र हो, बन्दुक त पक्राउँदैन। त्यस कारण उहाँले के अरे भने अब चाहिने के अरे आफ्नो इलाका होइन, आफ्नो जनसरकार बनाउने भनेर अनि मगराट जनसरकार, थरुवान जनसरकार होइन, ताम्सालिङ जनसरकार, मधेसी जनसरकार, राई किराँत जनसरकार भनेर उहाँले त्यो गरेपछि त अब सरकारको काउन्टरमा समानान्तर सरकार बनाएपछि त अब सत्तामा भएको सरकारले त उसलाई त राख्नु भएन, त्यस कारण उनीहरूले मार्ने भयो बन्दुकले होइन। त्यस कारण त्यो जनसरकारले पनि उसँग फाइट गर्नलाई बन्दुक त पक्रिनै पर्यो। त्यसरी चाहिँ हामीले बन्दुक भिरायौँ होइन, र हामीसँग चाहिँ नि 15-20 हजार चाहिँ नि लडाकुहरू होइन, बन्दुक चलाउन सक्ने लडाकुहरू तयार गऱ्यौँ र अनि त्यसैको चाहिँ नि परिणाम आज हामी यहाँ आइपुगेका छौँ। त्यस कारण चाहिँ नि यो जनयुद्ध भनेको मार्क्सवादी र माओवादी कम्युनिस्टको जनयुद्ध होइन, यो जातीय मुक्तिको नै लडाइँ हो। त्यस कारण जनजातिकै लडाइँ हो, जनजातिकै युद्ध हो यो होइन भनेर हामीले भनेपछि हामी चाहिँ कन्भिन्स भयौँ, ठिक छ भनेर हामी चाहिँ त्यसपछि नेवार पनि ओर्ल्यौँ, कर्फ्यू सर्फ्यू तोडिदिउँ। त्यसपछि त अनि जताततै रुखको हाँगा बोकेका जुलुस आएर होइन राजतन्त्र सकियो भनौँ न। यहाँ नेपालको त्यो सबै 47 संविधान खारेज भयो र अनि संविधान सभा आयो। त्यस कारण चाहिँ नि यो जुन किसिमको भनौँ न परिवर्तन आयो नि होइन, यो परिवर्तन आएर चाहिँ नि तयार भएको होइन, यो चाहिँ नि शासन व्यवस्था, यो विषय चाहिँ नि अलिकति हामी प्रसङ्ग त्यो मूल विषय चाहिँ नि के थियो, हामी त्यो उठ्यो संघीयता आउनुको पछाडि चाहिँ नि यसरी चाहिँ नि माओइस्टहरूले चाहिँ नि जनजातिहरूलाई र मगराट र ताम्सालिङ भनेर जुन एकपट थियो, तर सङ्घीय फेडरल भन्ने थिएन उहाँहरूले। अनि उहाँहरूले चाहिँ अनाउन्स गर्दाखेरि पनि जस्तो छ नेवा स्वायत्त राज्य होइन अथवा ताम्सालिङ स्वायत्त राज्य, स्वायत्तको कन्सेप्ट मात्र थियो। स्वायत्तको कन्सेप्ट भनेको सङ्घीय कन्सेप्ट होइन। अब यहाँ हाम्रो जनजाति साथीहरूलाई धेरै मलाई गाह्रो छ, फेडरलिजम र अटोनोमस कन्सेप्ट दुईटा अलग हो। यो स्वायत्त राज्य भनेको के हो भन्दाखेरि चीनमा चाहिँ नि तिब्बत चाहिँ स्वायत्त राज्य हो के, माओइस्टले कल्पना गरेको फेडरलिजम होइन के, त्यो चीन त सङ्घीय राज्य होइन, त्यो त एकात्मक राज्य हो। तर त्यहाँभित्र तिब्बत स्वायत्त राज्य होइन, त्यस्तै चाहिँ नि अरू के इनर मङ्गोलिया स्वायत्त राज्य, यता सेचुवान स्वायत्त राज्य भन्ने हुन्छ के, त्यहाँ पनि 30-40 वटा स्वायत्त राज्यहरू चीनभित्र छ। तर त्यो स्वायत्त राज्य त्यस्तो खालको स्वायत्त राज्य चाहिँ नि माओइस्टको अहिले पनि उनीहरूको माओइस्टको जस्तो सुरेश आले मगर होइन माओइस्टको पनि हो, यता जनजातिको नेता हो। उहाँको कुरा सुरु हुने उहाँहरूले चाहिँ त्यो शब्दावली भाषा उहाँहरूले बुझी नबुझिकन त्यही चाइनिज कम्युनिस्ट पार्टीको र अनि हुन त रुसमा सुरु भएको थियो चाइनिज कम्युनिस्ट पार्टीको स्वायत्त शब्द उहाँहरूले प्रयोग गर्नुहुन्छ। स्वायत्त भनेको अटोनोमस रिजन, उहाँहरूले खोजेको अटोनोमस रिजन हो। तर यो मधेसी पार्टी चाहिने त्यहाँ त्यस बेला होइन उनीहरूले फेरि संहिता चाहिन्छ भनेर आन्दोलन गरे संविधानको ड्राफ्ट आएपछि। त्यो चाहिँ फेरि के छ भने उहाँहरू मधेसी पार्टी भनेको भारतसँग नजिक होइन, भारतका चाहिने जुन सिस्टम उहाँहरू चाहिँ किन धेरै मिल्छ नि उहाँहरूको नै इन्डियाको संस्कृति र मानिसहरू उस्तै उस्तै हो। त्यस कारण उनीहरूको सम्बन्ध चाहिँ के छ भने इन्डियाका चाहिने राजनीतिक पार्टीहरूसँग सम्बन्ध छ। इन्डियाको चाहिँ फेरि के छ भन्दाखेरि तपाईँको संहिता हो त्यो, जस्तो अब त्यहाँ 30-40 वटा प्रान्तहरू छन्, त्यस कारण इन्डियाको प्रभावमा चाहिँ के छ भने अहिलेको जुन संहिता छ त्यो इन्डियाको प्रभावबाट स्थापित हो।
त्यसकारण यो माओइस्टहरूको कम्युनिस्टहरूको संहिता र उनीहरू वास्तवमा संहितामा अझै पनि स्वायत्तताको कन्सेप्ट र संहिताको कन्सेप्ट, त्यसकारण चाहिँ नि संहिता चाहिँ त्यति स्ट्रङ भएको छैन। त्यसकारण आधा पाकेको खाना जस्तो मात्र भएको छ भन्नुको पछाडि चाहिँ के छ भन्दाखेरि एउटा समूह छ संहिताको विरोध गर्ने चाहिँदैन भने राजावादीहरू त एउटा केन्द्रीयतावादी हो, उनीहरू त होइन एकात्मक राज्य सत्ता चलाउँछ भने यता एउटा भनौँ न विकेन्द्रित शासन व्यवस्थामा एउटा यो एमालेका जस्तो कि खड्ग ओलीले संहिताको अहिलेसम्म पनि समर्थन गरेको छैन होइन। अझ उहाँले त अझ यो अटोनोमी स्वायत्तता पनि एमालेमा त वास्तवमा त्यो चाइनिज कम्युनिजम र रसियन कम्युनिजमको पनि केही प्रभाव छैन। त्यो टोटल्ली एउटा उदारवादी लोकतान्त्रिक पद्धतिमा गइसकेको छ। त्यसकारण ओलीले त संहिताको विरोधै गर्छ भने माओइस्टहरूको संहिताको समर्थन भनेको के छ भन्दाखेरि उनीहरूले स्वायत्तता टाइपको होइन व्यवस्था खोजेको हो। त्यसकारण चाहिँ अहिलेको संविधानको प्रयोगमा चाहिँ यो अब मधेसी र भारतको प्रभावले गर्दाखेरि अहिलेको संहिता निर्माण भएको। त्यसकारण त्यो संहिता चाहिँ नि अडकल्चो खालको संहिता छ। त्यसकारण त्यो सफलतापूर्वक कार्यान्वयन हुन सकेको छैन। अब त्यसो हो भने यी तीनवटा बुँदाहरूमा हामीले छलफल गरिरहँदा गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता, अब यिनीहरूबाट निचोडमा निस्किएका समावेशिताको कुरो छ नि, समावेशिता कहाँ पुग्दैछ त? अब यो चिन्तैको जुन चाहिँ छ गणतन्त्र, धर्मनिरपेक्षता र संहिता, यो तिनटै एउटा सैद्धान्तिक विषय हो होइन। र त्यसले संरचनाहरू पनि तयार गर्छ। तर त्यसको ठ्याक्कै मानिसको हातमा होइन हातमा लिएर खानलाई नै के छ त भन्दाखेरि त्यो समावेशिता हो। समावेशिता भनेको के छ त भन्दाखेरि अब त्यसो भने समावेशिता पनि आधा मात्र समावेशिता छ अहिले नेपालमा। यो संविधानले आधा मात्र दिएको छ। त्यो भनेको मतलब जुन अब चुनाव हुन्छ नि, चुनावमा चाहिँ नि 45% चाहिँ जातीय समावेशिताको लागि चाहिँ नि होइन समानुपातिक समावेशिता भन्छ, 45% चाहिँ त्यसरी छुटिन्छ, 55% चाहिँ डाइरेक्ट प्रत्यक्ष चुनाव हुन्छ। तर हामीले जुन यो लोकतन्त्रलाई चाहिँ समावेशिताले के भन्नु भने समावेशी लोकतन्त्र भन्न खोजेको हो। के मतलब लोकतन्त्रको उसमा समावेशिता चाहिँ नि बनोट भएको जुन विकल्प भनेको राजतन्त्र हो। जस्तो सरकारी जुन जागिर छ होइन, सरकारी जुन अवसरहरू छन्, छात्रवृत्ति छन्, यी सबैमा चाहिँ नि खालि बलियो र जो सत्तामा पुग्यो उसैले लुछाचुडी गरेर खान नपाओस् र अलि पछाडि परेका त्यति भनौँ न कुनामा धकेलिएकाले पनि एक भाग चाहिँ उसलाई पनि छुट्याओस् र उसले पनि खान पाओस् भन्ने कुरा त एउटा न्याय, सामाजिक न्यायको आधार होइन। किनभने नेपालमा यो जाति सातीले गर्दाखेरि विगतको हजारौँ वर्षको चाहिँ नि शासन व्यवस्थामा बाहुनहरू चाहिँ नि देउटा जस्तो माथि पुग्ने, शासन सत्तामा पुग्ने, क्षेत्रीयहरू पनि झन्डै होइन सेनाको उसमा पुगेर उहाँहरूले पनि एक भाग पाउने, बाहुनले 3 भाग पाउँछ भने सेनाले चाहिँ नि 1-2 भाग पाउने, अनि अलिअलि यो अरूले चाहिँ केही पनि नपाउने होइन। अनि वैश्य भनेको चिज त यहाँ छँदै छैन भने पनि हुन्छ। अब यो यो इन्डियाबाट आएका चाहिँ नि मारवाडीहरूलाई अलिकति वैश्य भने पनि हुन्छ, व्यापारी वर्ग। अरू त खासै नेपालको अलिकति नेवारलाई पनि वैश्य चाहन्छ, तर उनीहरू अहिले व्यापारको उसबाट गइसकेको छ, उनीहरूसँग केही पनि छैन। अरू भनेको सबै शूद्र हो होइन, जनजातिहरू भनेको शूद्र हो, तपाईँको दलित भनेको शूद्र हो, मधेसीको पनि यो पिछडा वर्ग भन्छ तिनीहरू पनि शूद्र नै हो। त्यसकारण अरू पनि अब जस्तो क्रिस्चियन र मुस्लिम पनि शूद्र नै हो होइन, हाम्रो सामाजिक जुन धार्मिक मान्यताको परिपाटी अनुसारको। त्यसकारण समावेशिताले के गर्छ भन्दाखेरि बाहुन क्षेत्रीले मात्र यो देश खाने होइन, बाहुनले मात्र खाने परिपाटीबाट अलिकति भाग निकालेर अरूलाई पनि अलिअलि बाँडेर खान पाओस् भन्ने खालको आधा समावेशी टाइपको चाहिँ नि संविधानमा त आधै भए पनि केही पनि नपाएको ठाउँमा आधा पाए त्यो पनि राम्रै हो। तर पूर्ण समावेशिता चाहिँ हुन सकेको छैन। जस्तो संहिता चाहिँ नि नेपालको आवश्यकता अनुसारको संहिता भएको छैन, त्यस्तै चाहिँ नि समावेशिता पनि नेपालको चाहिँ साँच्चै सामाजिक न्याय, पूर्ण रूपमा सामाजिक न्याय हुने खालको समावेशिता छैन। तर आधा जस्तो संहिता पनि आधा पाकेको होइन, अनि यो समावेशिता पनि आधा चाहिँ नि भएको होइन। यहाँ भनिन्छ नि जस्तो धार्मिकताको हिसाबले गर्दा धर्मनिरपेक्षता राष्ट्र घोषणा गरे पनि त्यसलाई पूर्ण रूपले कार्यान्वयन गरिएन। यसको मारमा त दलित समुदायहरू परेका छैनन् र? हजुर हो। जस्तो उनीहरूलाई स्थानीय निकायमा पनि अब
संविधानले त उनीहरूलाई कोटै छुट्याइदिएको छ, प्रत्येक वडामा एउटा सदस्य उनीहरूको दिने सिस्टम बनाइदिएको छ भने, तर तल्लो स्तरबाट उनीहरू लड्दै राज्यले दिएको संविधानले दिएको मर्महरूलाई चाहिँ पाटाहरूलाई चाहिँ उनीहरू फलो गर्दै आउँदा माथिल्लो तहको राजनीतिक प्रभावमा उनीहरूलाई किन लगिन चाहँदैन? यो जुन चाहिँ छ नि तपाईँको गणतन्त्र, धर्मनिरपेक्षता, संहिता र समावेशिता, हजुर, यो चारैवटा चाहिने यो एक प्रकारको समावेशी लोकतन्त्र, ताकि मान्छेको हातैमा पनि केही परोस् भन्ने एउटा होइन पुरा खाका एउटा संरचनात्मकदेखि लिएर व्यावहारिक लेभलमासम्म यो जनतालाई चाहिने अधिकार दिने होइन, उसले चाहिने केही लाभांश पाउने सिस्टम हो यो। अब त्यसमा चाहिने किन पाइरहेको छैन त भन्दाखेरि एउटा त्यो व्यावहारिक रूपमा हातैले खाने खालको चाहिँ समावेशिता भयो, त्यसमा 45% चाहिँ छुट्याएको छ, 50 भनौँ न, आधा चाहिँ। तर त्यो चाहिँ कार्यान्वयन चाहिँ फेरि इमान्दारीपूर्वक भएको छैन। अहिले जुन कार्यान्वयन भनेको सरकारमा पुगेर होइन त्यसलाई कार्यान्वयन गर्ने एउटा पक्ष छ भने राजनीतिक रूपमा चाहिँ कार्यान्वयन गर्ने निकाय भनेको पार्टीहरू। अब जस्तो मेन स्ट्रिम पार्टी, ठुल्ठुला पार्टीहरू, नेपाली काङ्ग्रेस, एमाले, माओवादी होइन, अब अरू त्यसपछि जसपा, अरू के 4-5वटा जुन पार्टी छ नि, त्यो पार्टीभित्र जुन चुनावको लागि टिकट र पार्टीभित्र पनि जुन केन्द्रमा आउने यो जुन चाहिँ पदाधिकारीहरू बनाउने पदाधिकारी छनौट होइन, छनौटमा पनि त्यो समावेशी भएको छैन। तपाईको कांग्रेस पार्टीको हेर्यो भने माथि जुन निर्णायक ठाउँमा केन्द्र उसमा पुगिनमा प्राय यसो 52 पुगेको छ, अनि अलिकति क्षेत्रीयहरू पुगेको छ, त्यसपछि जनजातिहरू फाटोफुटो पुगेको छ, दलित चाहिँ नि चिन्नु मात्र एउटा नमुना चाहिँ त्यहाँ राखेको हुन्छ। एमाले पनि त्यही हो हैन। त्यसपछि माओवास्टमा अलिकति जनजातिहरू 2-4 जना चाहिँ, किनभने त्यो जनजातिहरू त्यो के अरे बन्दुक बोकेर लडेकाहरूमा बेलामा सहायता गरेकाहरू अलिकति छन् त्यहाँ, त्यसकारण त्यहाँ अलिकति छ। अनि जसपा भनेको फेरि यो मधेसीको एजेन्डाबाट आएको हुनाले उनीहरूमा पनि त्यसमा फेरि अशोक राईहरू हैन, अनि फेरि बाबुराम भट्टराईहरू मिसिएको हुनाले त्यहाँ चाहिँ अलिकति कुराहरू चाहिँ नि समावेशिताको कुराहरू चाहिँ त्यहाँ बढी हुन्छ हैन, कार्यान्वयन पनि अलिअलि छ। त्यसकारण चाहिँ यो दलितहरूले चाहिँ नि अथवा तल्लो परेको समुदायले चाहिँ केही नपाएको चाहिँ होइन, जति पाउनु पर्ने हो त्यो पाएको छैन। उनीहरूले पेटभरि खाना नपाए पनि आधा पेट चाहिँ दिएको छ, तर त्यो आधा पेटमा पनि त्यो पार्टी र सरकारमा पुग्नेहरू फेरि बाहुन क्षेत्रीयहरू नै हुने हुनाले, बाहुनहरू नै प्रायः जसो हुने हुनाले उनीहरूले चाहिँ फेरि साँच्चै दिने बेलामा चाहिँ नि नदिइकन त्यसै कुहाइदिन्छ बरु हैन, त्यो चाहिँ नदिने। अब त्यसकारण त्यसको कार्यान्वयन चाहिँ इमान्दारीपूर्वक भएको छैन हैन। अब मेनली चाहिँ नि राजनीतिक यो इमान्दारितामा अब संहितामा पनि त्यही हिसाब, संहिता तपाईँको अहिले 7वटा जुन प्रदेश छ त्यो एक प्रकारको कांग्रेसको चाहिँ नि एउटा अलिअलि दिने अलिअलि नदिने खालको बिचमा के, यता पनि होइन, एक पाइला यता एक पाइला बारी एक पाइला पारी राखेर दिएको संहिता हो। त्यो कहीँ पनि अगाडि जाँदैन, त्यसकारण अगाडि गएन नि। अहिले यो 4वटामा सबैभन्दा कमजोर पक्ष कुन चाहिँ छ भने संहिता पक्ष कमजोर छ। संहिताले राष्ट्रलाई आर्थिक पाटाहरूमा पनि कमजोर तुल्यायो भन्ने धेरै नागरिकहरूको आकलन छ। अब यसो छ, यसमा चाहिँ नि यो जुन संविधानको जुन परिपाटी छ त्यसलाई चाहिँ कार्यान्वयन गर्नलाई के छ भने त्यसलाई प्रशासनिक ढङ्गले संरचना बनाउनुपर्छ। त्यो प्रशासनिक ढङ्गले संरचना बनाउँदाखेरि तपाईको राज्यको कोष जुन चाहिँ लाग्छ नि, जस्तो 7वटा प्रदेश बनायो, 7वटा प्रदेशमा हरेक प्रदेशमा 100 जना प्रादेशिक हैन सांसदहरू, त्यसपछि 8-10 जना जति मन्त्रीहरू हैन, र त्यसलाई चाहिने फेरि प्रशासनिक संयन्त्रहरू, सचिव सबै कर्मचारीहरू, त्यो चाहिने एउटा त्यो चाहिने ठुलै स्केलमा छ। तपाईको एउटा प्रदेशमा पनि तपाईँ 10-15 जना मन्त्रीहरू बनाएको छ हैन। सांसदहरू चाहिँ कामै छैन, तर सांसद बनाएर चाहिँ जस्तो बागमती प्रदेशको कुरा ल्याउँ न हैन, 7बाट 19 वटामा चाहिने के अरे प्रदेशको राजधानी बनाएको छ, तर सांसदहरू त्यहाँ नबसिकन सबै काठमाडौँमा आएर बसिरहेको छ। पैसा त अब तलब पाउँछ, भत्ता पाउँछ हैन, गाडी पाउँछ, अनि मन्त्रीहरू समेत चाहिने त्यहाँ नबसिकन काठमाडौँमा आफ्नै घरमा बसिरहेको हुन्छौँ, कामै नगरिकन तिनीहरू खाइरहेको छ हैन। भनेपछि राज्यलाई ठुलो भार भएको छ। त्यो संहिताको कमजोरी भन्दा पनि
त्यो पार्टीहरूले चाहिँ नि संहितालाई इमानदारीपूर्वक लागू नगरेको, संहितालाई फेल गराउने खालको काम भयो नि त। त्यसकारण एमाले पनि संहिताको विश्वासमा छैन, कांग्रेस पनि संहिताको विश्वासी होइन, उनीहरू चाहिँ शासन चलाइरहेको छ हैन भन्दाखेरि चाहिँ नि संहिता चाहिँ नि सफल हुनबाट अगाडि जान सके छैन। त्यसकारण एउटा संहिता चाहिँ नि अड्किरहेको, किनभने त्यो खर्चिलो चाहिँ भयो, तर त्यो त्यति खर्च गरेर जुन उत्पादन बढ्नुपर्ने हो, त्यसकारण विकासका कुराहरू, आर्थिक उन्नतिका कुराहरू चाहिँ सङ्घीय राज्यबाट जुन हुनुपर्ने भूमिका छ केही पनि हुन सकेको छैन। केही पनि हुन सकेको छैन भने पनि हुन्छ के। अहिले सङ्घीय जुन संरचनाहरू बेकामको जस्तो देखिएको छ। अब त्यसो गर्दाखेरि के संहिता फेल हुने, एउटा संहिता फेल हुने कारण चाहिँ यो अडकल्चो होइन संहिता हो, यो नपाकेको होइन, यो भनौँ न राम्रोसित नबनाएको संहिता हो। त्यस कारण त्यसमा कसैले पनि विश्वास छैन त्यसमा होइन। जब पनि त्यहाँको फाइदा लुट्नलाई मात्र जाने, त्यहाँ आफ्नो योगदान मरिमेटी लाग्ने खालको व्यवहार देखिएन। त्यस कारण संहिता चाहिँ नि अहिले चाहिँ नि एउटा फल चाहिँ हो, तर त्यो के अरे भिरमा चाहिँ नि चुन्डिएको जस्तो। यसको मतलब संहिता भनेको जुन 72 सालको संविधानले तोकिएका यो 4वटा पाटाहरू मध्येको एउटा भयो। यो संहिताबाट चाहिँ के ती कार्यान्वयन गर्न, संविधान कार्यान्वयन गर्न अग्रसर रहेका मेन बडीका राजनीतिक पार्टीहरूको उनीहरूको आफ्नो कार्यकर्ताको भर्ती केन्द्र जस्तो मात्रै भएका हुन्छ। त्यो मात्र हुनु गयो। अब यो हुनुको पछाडि के छ त भन्दाखेरि राजनीतिक पार्टीहरू इमान्दारिता नभइदिनको कारणले गर्दाखेरि संहिता फेरि पनि फेल हुने सम्भावना भइरहेको छ होइन, फेल हुन लागिरहेको छ। किनभने त्यो खर्च चाहिँ बढी हुने, खाना चाहिँ धेरै खुवाउनु पर्ने, तर काम केही पनि नगर्ने, प्रतिफल केही पनि नदिने। त्यो हुनुको पछाडि चाहिँ मेरो विश्लेषण के छ भन्दाखेरि यो संहिताको जुन 7 प्रदेश बनाएको छ नि, त्यसको जुन सीमाङ्कन छ नि, नामाङ्कन भनेको एउटा भावनात्मक कुरा भयो, एउटा भावनाको कुरा, तर मेन सीमाङ्कन र त्यसको चाहिँ नि फङ्सन, त्यसको कार्य, यो चाहिँ फ्लो छ होइन। संहिताले गर्नुपर्ने कामको परिभाषा पनि परिपक्व छैन र यो जुन संहिताको जुन सीमाङ्कन छ त्यो पनि वैज्ञानिक छैन। संहिता भनेको के छ भने मेरो आफ्नो बुझाइमा देशको आर्थिक विकासको लागि एउटा संयन्त्र हुनुपर्ने, जुन केन्द्र छ, केन्द्रीय सरकारको काम चाहिँ त्यो विकास, आर्थिक विकास भन्दा पनि उसको चाहिँ नि फङ्सन भनेको उसले रक्षाको कुरा गर्ने, सेक्युरिटीको कुरा होइन, त्यसपछि चाहिँ नि विदेश नीतिको कुरा, र त्यसपछि यो वित्त व्यवस्थापनको कुरा। वित्त व्यवस्था भनेको पैसाको व्यवस्थापन गर्ने, जस्तो नोट छाप्ने, ब्याङ्कहरूको चाहिँ नि नीतिहरू बनाउने होइन, पैसाको परिचालन गर्ने। त्यो पैसा जुन रुपियाँ पैसा भनेकै देशको चाहिँ नि आर्थिक व्यवस्था सञ्चालन गर्ने टुल्स हो होइन। पैसाबाट सबै कुरा पैसामा कन्भर्ट हुन्छ र पैसा चलाउने हो होइन। नोट, ब्याङ्कमा नोट छाप्नेदेखि लिएर ब्याज लगाउने, अनेक किसिमका चाहिँ ट्याक्स लगाउने, यो सबै सिस्टम जुन चाहिँ छ त्यो केन्द्रले गर्नुपर्छ। त्यो ट्याक्स जति मन लाग्छ लगाऊ भनेर त्यो अहिले फेरि छ नि स्थानीयलाई पनि ट्याक्स आफ्नै खुसी लगाउने होइन। अब त्यस्तो हुन थालेपछि देश अराजक ढङ्गले आर्थिक अगाडि जाँदैन। त्यसकारण केन्द्रको मूलभूत सिद्धान्त भनेको डिटी र केही चाहिने ठोस चिज भनेको रक्षा, परराष्ट्र र वित्त, यो 3टा उसको कार्यक्षेत्र हो। खास विकासको चाहिने केही नीतिहरू उसले बनाउनु, समन्वयको कुराहरू गर्नुपर्छ होइन प्रदेशको बिचमा। तर विकासलाई अगाडि जाने भनेको सडक बनाउने, कृषिको विकास गर्ने, अनेक किसिमको चाहिने उद्योग विकास गर्ने होइन, पर्यटनको चाहिने गर्ने कुराहरू सबै प्रदेशले गर्नुपर्छ। तर प्रदेशलाई यो काम केही पनि दिएको छैन। यो सबै फेरि पहिले जस्तै होइन, पञ्चायत व्यवस्थाको टाइम जस्तै अथवा 47 सालको संविधान जस्तै पुरै फेरि केन्द्रमा चाहिँ नि नियन्त्रण गरेर केन्द्रमा पनि 20-25 जना चाहिँ नि मन्त्रीहरू मन्त्रालय खोलेर चाहिँ नि बसिरहेको छ। यस्तो संहिताको उसमा केन्द्रमा त्यस्तो हेभी होइन 5-7 वटा मन्त्रालयले चलाउन सक्नुपर्ने हो। तपाईँको अरू कहीँ पनि देशमा यस्तो खालको 20-25 वटा मन्त्रालय भएको चाहिँ नि संहिताको व्यवस्थामा केन्द्र चाहिँ नि चल्दैन। त्यहाँ केन्द्र आफै पनि धेरै महँगो छ। अनावश्यक रूपमा केन्द्रमा चाहिँ नि होइन त्यो सबै बजेट चाहिँ केन्द्रले होल्ड गरिरहेको छ। त्यसमा अझै पनि संहिता लागू भएको छैन। केन्द्रले नै सबै कन्ट्रोल गरेपछि संहिता भनेकै विकेन्द्रित हो नि होइन, केन्द्रबाट बाहिर जाने, तल जाने हो नि त। अब यो 4वटा मूलभूत विषयहरूमा हामी छलफल गर्दै लगभग कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ।
72 सालको संविधानले तोकेका स्थानीय सरकारहरू जसरी सङ्घीय सरकारको लाई पूर्णता दिने क्रमको दोस्रो स्थानीय निर्वाचन केही दिन अगाडि भर्खरै सिद्धिएको छ। यसको नतिजाहरू लगभग अन्तिम चरणमा आइपुग्दै गर्दाखेरि 2/3 सरकार चलाएका कम्युनिस्टहरू अहिले 3 पार्टीमा पुगेका छन्। टुट्ने फुट्ने क्रमहरू यो भइरहेको छ भने अबको दिनमा तपाईको विचारमा कुन कांग्रेस कम्युनिस्ट कुन पार्टीले चाहिँ यो देशको नेतृत्व गरिदिँदाखेरि यी आवाकल्चर रहेका मुख्य मूलभूत विषयहरूलाई चाहिँ पूर्णता पाउन सक्ला? अब एउटा अब एकदमै अब गइसकेको कुराहरूको त हामी विश्लेषण गर्न सक्छौँ, भइसकेको कुराहरूको व्याख्या त गर्न सक्छौँ, तर पछि के गर्ला त भन्ने कुराहरू अब यो जुन लोकतान्त्रिक पद्धति अनुसार चुनावबाट निर्धारण गर्ने हो, कसलाई कति शक्तिशाली बन्ने भन्ने कुराहरू। अब अहिले भर्खर चाहिने स्थानीय चुनाव सम्पन्न भएको छ। त्यो चुनावको प्रक्रिया हेऱ्यो भने जुन एमालेलाई चाहिने जुन भनौँ न ओलीले सोचेको थियो कि हामीलाई चाहिने जनताले एकदमै मन पराएको होला होइन, अझै मेजोरिटी देला भनेको मेजोरिटी पाएन होइन। अहिले सबभन्दा ठुलो पार्टी चाहिँ कांग्रेस भयो। त्यो चाहिँ के छ भने एमालेकोले गरेको मिस्टेक होइन, त्यो कांग्रेस पार्टी राम्रो भएर सबभन्दा ठुलो पार्टी बन्नेको होइन। त्यो एउटा चाहिने राजनीतिक खेलवाडको होइन तरिकाबाट चाहिने गठबन्धन गर्यो। गठबन्धनमा सबैभन्दा बढी सिट चाहिँ कांग्रेसले पायो र एमाले चाहिँ जनताले त्यति साह्रो मन पराएन किन उसको काम गतिविधिबाट उसलाई चाहिँ त्यति राम्रो भएन। त्यो भोटहरू गठबन्धनमा जाँदा गठबन्धनमा सबभन्दा बढी सङ्ख्यामा चाहिँ कांग्रेसले टिकट पायो, त्यस कारण कांग्रेस सबभन्दा ठुलो पार्टी भयो। त्यो कुनै राजनीतिक चाहिने विचारको प्रतिस्पर्धा या जनताले चाहिँ एकदमै विचारको आधारमा त्यो संस्था स्ट्रङ भयो अथवा राजनीतिक पार्टी ठिक छ अथवा भन्ने खालको होइन कि जनताले पहिलो चुनाव यो संविधान निर्माण भइसकेको पछिको पहिलो चुनाव भनेको 74 को चुनाव हो। त्यो 74 को चुनावमा एमाले र माओइस्ट मिलेर एउटा हामी चाहिने नेपाललाई चाहिने यो संविधानलाई अगाडि बढाउँछौँ भनेर जुन देखाएको थियो विश्वास गरेर 2/3 मत दियो। तर कम्युनिस्टहरूमा चाहिने आफै भित्रको होइन प्रचण्ड र ओली दुईजनाको चाहिने जुन व्यक्तित्व तकरार भयो त्यसमा चाहिँ अलिकति ओली स्वार्थी देखियो। उहाँहरूको सहमति के रहेछ भन्दाखेरि प्रचण्डलाई पनि पछि प्रधानमन्त्री आधा बन्ने। अब प्रचण्डलाई चाहिँ त्यो चान्स दिएन होइन, नदिएपछि प्रचण्डले त्यहाँ चाहिँ बसिरहने कुरा भएन। त्यस कारण त्यो त भड्काउनु पर्यो। भड्काउँदाखेरि अब प्रचण्ड आफै पनि प्रधानमन्त्री बन्नलाई त छैन। त्यस कारण उहाँले चाहिँ जसरी भए पनि खड्गवललाई चाहिँ नि होइन प्रधानमन्त्री कुर्सीबाट खसालेर एमाले पार्टीलाई चाहिँ नि होइन ढकेलेर सीमा के अरे छेउमा पारेर उसले आफ्नो शक्ति आर्जन आफू प्रधानमन्त्री बन्न नसके तापनि कांग्रेसमा हाम्रो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर भए पनि आफ्नो त्यो ग्रज आफ्नो मतलब अब त्यो स्वाभाविक हो। वास्तवमा माओइस्टलाई पनि त केही शक्ति त बाँड्नुपर्ने हो होइन, प्रचण्डलाई पनि केही, तर प्रचण्डलाई केही पनि नदियो न पार्टीको चाहिने अध्यक्ष या पार्टीको पावर अधिकार दियो न चाहिँ यता राज्यमा चाहिँ उसको केही हात रह्यो होइन। प्रधानमन्त्री पनि बन्न पाएन, उसले भनेको केही पनि नभएपछि ऊ पनि त एक प्रकारको भनौँ न शक्ति नै थियो नि त, शक्ति थियो नि। 1/3 माओइस्टको थियो भने 2/3 एमालेको होला। 1/3 जुन उसलाई प्रिभिलेज एउटा गर्नुपर्ने हुनाले एक प्रकारले ओलीजीले जुन प्रचण्डलाई पेलेपछि प्रचण्डले त्यसको प्रतिक्रियामा अब भनौँ न त्यो अब उसलाई दिनुभन्दा त होइन मलाई नै उसले बरु म अर्कोलाई दिन्छु। ओलीलाई पनि भएन प्रचण्डलाई पनि भएन भने पनि प्रचण्डको अहिलेको हैसियत छ नि अहिले यो गठबन्धनमा होइन। विकल्पमा त उसले देउवालाई उठाइदियो किन त्यो चान्स चाहिँ उसले पायो। अब त्यो भनेको के छ भने यो बहुदलीय जुन शासन पद्धति छ त्यो फेल खायो। अब ती पार्टीहरू एउटा सिद्धान्तको आधारमा पार्टी निर्माण हुन्छ। यहाँ चाहिँ अब कांग्रेस र माओवादी भनेको त बिल्कुल दुईटा ध्रुवका चाहिँ शक्तिहरू मिलेर त्यो बिचको जुन चाहिँ एमालेलाई फेरि सत्ताबाट बाहिर च्युट गर्ने एउटा खेल खेल्नु पर्यो भनेपछि यहाँ राजनीतिक पार्टीको चाहिँ सिद्धान्तको कुनै मूल्य रहेन, सिद्धान्तको राजनीति चलेन भनेपछि यो सत्ताको चाहिने खेलै मात्र टास खेले जस्तो के
तासमा एउटा पत्ता यसो मिसाएर अर्को पत्ता फाल्ने होइन, त्यसपछि आफू जित्ने भने यो तास खेले जस्तो खालको अब यो राजनीतिक पार्टीहरू फेल भयो, बहुदलीय व्यवस्था फेल भयो। त्यस कारण अहिले स्वतन्त्रहरू चाहिने स्थानीय निकायमा चाहिने 2-4 जना महानगरपालिका होइन, कहाँ 2टा महानगरपालिका मात्र स्वतन्त्र नै जित्यो नि होइन, काठमाडौँ र अर्को कहाँ होइन जनकपुर र काठमाडौँ अनि के कैलाली होइन। यो इन्डिकेसनले के दिएछ भने अब जनताहरूले बरु चाहिने यो पार्टीहरू बेइमान भए होइन, बरु त्यसको सट्टा व्यक्ति चाहिने राम्रो काम गर्ने व्यक्तिलाई नै दिउँ। अब त्यो व्यक्तिबाट यो संविधान चलाउने त होइन, संविधानको संरचना अनुसार एउटा पार्टी सिस्टम हो यो। त्यस कारण पार्टी सिस्टम फेल भएपछि व्यक्तिहरू आउँछ, तर व्यक्तिहरू आउनु भनेको फेरि राज्यमा एउटा एक प्रकारको अराजक हुन्छ, त्यो अगाडि जान गाह्रो हुन्छ। जस्तो अहिले पनि भर्खरै 1 महिना पनि भएछैन, अब बालेनजीलाई चाहिने काम गर्न गाह्रो भइसकेछ, किनभने अरू वडा अध्यक्षहरूले सहयोग गरिरहेको छैन। अब एउटा सिस्टम हो नि, एउटा होइन एउटा संरचना हो नि, त्यो संरचना एकजना मात्र त्यहाँ लागू भनेर त सक्दैन। त्यस कारण चाहिँ देश चाहिँ अझै यो अगाडि प्रगति गर्नुको सट्टा अलि चाहिने पछाडि पर्ने खालको छाप देखियो। हस्, धन्यवाद। हजुर, यो जुन 4वटा विषयहरू संलग्न गरेर हामीले आजको एउटा कार्यक्रम प्रस्तुत गरेका छौँ, यसको लागि जुन प्रश्न दिनुभएको लागि तपाईँलाई पनि धन्यवाद र कार्यक्रम सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई सहायता गर्नुभएको निम्ति दर्शकहरूलाई पनि धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी बिदा हुन्छौँ र फेरि अरू कार्यक्रमहरू तपाईँहरूले हेर्नको निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्दै कार्यक्रमबाट बिदा माग्दछौँ। हस्त, नमस्ते।